हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्णा हरे राम हरि हरि एक दिन तो जाने हो संसार छोड़ेर छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर वन्दनाका लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु सुख छैन यो स्वार्थी संसारमा सुख छैन यो स्वार्थी संसारमा आउँछ आनन्द गुरुको दरबारमा आउँछ आनन्द गुरुको दरबारमा सुख छैन वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां एउटा भजन भजनसँगै हामी कथामा प्रवेश गर्दैछौँ जय भोले बाबा नागेन्द्रहाराय त्रिलोचनाय मङ्गलागाय महेश्वराय नकाराय नमः हरिवाय दाकिनी सलिलचन्दन चरचिताय नन्दीश्वरात्मथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय
नाम गुनगुनाओ। हामीले हिजोको कथा कहाँसम्म सुनेका थियौँ? स्मरण गर्नुहोस् त, कहाँ पुगेका थियौँ? सायद हिजो आएको भक्तहरूलाई याद होला, हिजो हामी विशेष गरी गणेशजीको विवाह गरायौँ र गणेशजी सबैका अग्रपूज्य, सबैभन्दा पहिले कुनै घरमा कर्म गरिन्छ भने गणेशजीको पूजा नगरिकन घरमा यदि गरियो भने ती सबै कर्महरू के हुन्छन् त? निष्फल हुन्छन् के? र हिजोकै कथामा तपाईँहरूले सुन्नु पनि भयो पक्कै पनि, गणेशजीका दुईवटा पुत्र छन् र ती दुईवटा पुत्र को थिए त भन्नुहोस् त? शुभ र लाभ नाम गरेका दुईवटा पुत्र थिए, शुभ र लाभ। त्यही भएर घरको ढोकामा हामीले के गरिन्छ त भन्दा गणेशजीका पुत्रको नाम लेखिन्छ, शुभ अनि लाभ, जसबाट घरमा सिद्धि र बुद्धिको घरमा प्रवेश हुन्छ। जसको घरमा सिद्धि र बुद्धिको प्रवेश हुन्छ उसमा बल, उसको घरमा बल्ल गणेशजीको कृपा हुन्छ। गणेशजीको कृपा यदि पाउन छ भने घरमा भक्तहरू अवश्य पनि हामी सबैले शुभ र लाभ, सिद्धि र बुद्धिको हामी सहित भएर गणेशजीको आराधना गर्नुपर्छ। भोलि गणपति भगवानको, मैले हिजो तपाईँहरूलाई सिन्दुरको प्रश्न सोधेको थिएँ, कतिपय भक्तहरूले मैले प्रश्न सोधेको थिएँ सिन्दुर किन लगाउनुहुन्छ, सिन्दुर लगाउनाले के हुन्छ? सायद पक्कै पनि आफ्ना गुरुलाई सोध्नुभयो होला सिन्दुर किन लगाउनुहुन्छ, चुरा किन लगाउनुहुन्छ। यसको वैज्ञानिकतातर्फ म अहिले कथामा प्रवेश गरेपछि पछि समय भएछ भने भनौला, नत्र हजुरहरू आफै जान्नुभएको छ सिन्दुर किन लगाउनुपर्छ है। अब हामी त लगाउने कुरा होइन, तपाईँहरूले पक्कै जानेरै लगाउनु भएको छ नि। गौरी शङ्कर भगवानको, आउनुहोस् एकपटक भगवान् शिवजीको सबैले हात भएकाले ताली बजाउने, हात नभएकाले नबजाउने है। फेरि जसका हात छन् उहाँले, र जसको जिब्रो छ उहाँले, र जसको मन छ त्यो मन एकैछिन सबै कुरा बिर्सिएर, एकछिन सबै कुरा बिर्सिएर भोलेनाथ भगवान कैलाशप्रति ध्यान लगाएर भगवान शिव नाम गरौँ। आउनुहोस्। ओम मंगलम ओमकार मंगलम शिव मंगलम सोमवार मंगलम ओम मंगलम ओमकार मंगलम शिव मंगलम सोमवार मंगलम ओम मंगलम ओमकार मंगलम ओम मंगलम समादरणीय भक्त प्रेम, समादरणीय भक्तजनहरू, आउनुहोस् हामी आजको कथा प्रसङ्गमा प्रवेश गरौँ। आजको कथा प्रसङ्गमा हामी रुद्र संहिता अन्तर्गत रुद्र संहिताको प्रथम खण्ड हामी प्रारम्भ गर्न गइरहेका छौँ र रुद्र संहितामा सकल रुद्र संहिता नै यो युद्ध खण्ड रहेको छ। युद्ध आज अलि बल चाहिन्छ कि राक्षसहरू, धेरै राक्षसहरूलाई मार्नुपर्ने छ आज। सबै राक्षसहरू एकै ठाउँमा जम्मा भएर बसेका छन् है। मैले कहिलेकाहीँ भागवत गर्दा एक यागादी गर्दा भक्तहरूलाई सोध्छु के, विशेष सोधिरहन्छु मैले प्राय। हिजो पनि एउटा प्रश्न सोधेको थिएँ, कतिपय यहाँ मसँग धेरै चिटहरू आएका छन्, धेरै नै चिट,
धेरैले उत्तर लेखेरै पठाउनु भएको छ। कतिपय भक्तहरूले मलाई सामाजिक सञ्जालको माध्यमबाट मलाई म्यासेज पनि पठाउनु भयो हिजो, गुरुजी यो होइन र सिन्दुरको महत्त्व भनेर। धेरैले लेखेरै पठाउनु भयो गुरुजी के हो यो सिन्दुरको महत्त्व। र मैले यहाँनिर विशेष गरी प्रश्न विद्युतमा तपाईँहरूलाई किन सोध्छु त भन्दा केही त याद रहोस् भनेर है। हामीले पुराण सुनेपछि एउटा पुराणबाट एउटा कुरा भए पनि याद गर्न सक्यौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ के? एउटा कुरा भए पनि धेरै कुरा चाहिँदैन। सात दिन पुराण सुन्नुभयो, सातवटा राम्रो कुरा सम्झिनुहोस्। र म त यति भन्छु, सातवटा नराम्रो कुरो पनि छोड्नुहोस् भन्दिनँ, एउटा पुराणमा सातवटा राम्रो कुरा सिक्नुहोस्, एउटा पुराणमा एउटा नराम्रो दुर्गुणलाई छोडिदिनुहोस्, जीवन राम्रो बन्छ। आमाहरूले आएर भन्नुहुन्छ कि पण्डितजी ए 70-80 भन्दा बढी पुराण सुनियो। मैले भने आहा कति राम्रो दर्शन माताजी भन्छु। मैले भन्छु आमा हो 70-80 पुराण सुन्दा कतिको कुरा सम्झिनु भएको छ पुराणका? सुन्ने नाच्ने मात्रै भयो कि केही सम्झिनु पनि भएको छ र ती केही कुरालाई आफ्नो जीवनमा पनि लागू गर्नुभएको छ? र भन्दा पण्डितजी त कहाँ, त्यो त सुन्ने मात्रै भयो त अरे सुनन्दरी आनन्द के ऊ त्यहाँ गेटा गएपछि बिर्सियो। गौरी शङ्कर भगवानको एउटा कुराहरू भक्तहरू विशेष गरी जीवनमा एउटा प्रश्न सोधौँ हजुरहरूलाई। भर्खरै म सोध्छु, जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज हजुरहरूले भर्खरै रोज्नु पर्यो भने एकैछिनलाई बहाना त बनाउनुहुन्छ, तर मानिसले रोज्यो भने सबैभन्दा महत्त्वपूर्ण चिज केलाई रोज्छ? पैसै त हो नि होइन। जसले जति मलाई पैसा चाहिँदैन भने पनि पैसै होइन र जति जे कुरा गरे पनि जीवनको रोजाइ पहिलो रोजाइ व्यक्तिको पैसै हुन्छ। बोर्डिङ छोरालाई पढाएर इन्जिनियर बनाए किन? पैसै कमाउन। छोरोलाई डक्टर बनाए किन? पैसै कमाउन। छोरो विदेश गयो पैसै कमाउन, व्यापार गरेँ पैसै कमाउन, नोकरी गरेँ पैसै कमाउन, पैसै त रहेछ नि होइन जीवन। यहाँ पुराणमा प्रश्न आउँछ, जीवनको गृहस्थ जीवनमा व्यक्तिले सबैभन्दा पहिले रोजाइ के गर्छ? पैसा रोज्छ। तर भक्तहरू धनभन्दा पनि श्रेष्ठ कुरा छ संसारमा, त्यो के हो? धनभन्दा श्रेष्ठ के होला? होइन त्यति पर अझै जाँदै नजाऊँ कि, धनभन्दा श्रेष्ठ वस्तु हो है। पैसा घरमा अरबौँ रुपियाँ होस्, त्यो पैसामा न कोही सुत्छ, न त्यो पैसा कसैले खान्छ, न त्यो पैसामा चढेर कोही हिँड्छ, न त्यो पैसामाथि कोही सुत्छ। धनको मतलब के हो त? धनबाट हामीले वस्तु प्राप्त गर्छौँ। अब हेर्नुहोस् है, बिस्तारै बुझ्दै जाउँ। पैसा श्रेष्ठ हो, पैसा भन्दा पनि श्रेष्ठ के रहेछ त? वस्तु हो। किनकि पैसालाई कसैले पनि खाँदैन, पैसाबाट किनेर वस्तु ल्याउँछ, चामल ल्याउँछ, दाल ल्याउँछ, तरकारी ल्याउँछ, कपडा लिएर ल्याएर लगाउँछ, बिस्तर ल्याएर सुत्छ, गाडी किनेर गाडीमा चढ्छ, क्रिम ल्याएर लगाउँछ, सेम्पू ल्याएर नुहाउँछ। हरेक वस्तु पैसाभन्दा ठुलो हो। पैसाको मूल्य होइन, वस्तुको मूल्य ठुलो हो। त्यही भएर पैसाभन्दा ठुलो वस्तु, वस्तुको महत्त्व नभइदिएको भए पैसाको वास्तै हुन्थेन हेर्नुहोस् है। वस्तुको मोल हो पैसाभन्दा ठुलो के हो? वस्तु। अब वस्तुभन्दा पनि ठुलो सायद संसारमा केही छ कि? अब त्यो वस्तुलाई उपयोग गर्ने कसले हो त? वस्तुलाई उपयोग गर्ने को हो? मनुष्य। वस्तुभन्दा ठुलो चिज मनुष्य हो। कसरी त? घरमा राम्रो घर चिटिक्क बनाइदियो कि, बडा सुन्दर घर, राम्रो बिस्तरा पनि छ, भान्सामा सबै खानेकुरा छ, सब सम्पूर्ण वस्तु पैसाले किनेर त्यो वस्तु आयो घर, तर त्यो घरमा मान्छे छैन, त्यो सामान कसले उपयोग गर्ने भन्नुहोस् त? टिभी पनि छ, हेरिदिने कोही छैन, खाना पाक्यो, खानेकुरा पाकेको छ, खाने मान्छे कोही छैन, बिस्तरा राम्रो छ, सुत्ने मान्छे छैन, गाडी किनियो, चढ्ने मान्छे छैन। पैसाभन्दा ठुलो वस्तु, वस्तुभन्दा ठुलो वस्तुलाई उपयोग गर्ने मनुष्य ठुलो।
र त्यसै पछि अब विस्तारै जाउँ र मनुष्य भन्दा पनि ठुलो को त मनुष्य त सबै हुन्छन् के संसारमा सबै जन्मिन्छ आमाको गर्भबाट सबैले जन्म लिएकै हुन्छन् यो धरतीमा कति आए कति गए है गल्लीमा कुकुर हिजोसम्म भुक्थ्यो आज मरेर गयो एक दिनलाई सुनो हुन्छ अर्को दिन गल्ली सुनो केही इच्छा बस्दै छैन कसैले गन्दै गरेन त्यस्तै प्रकारले हामी पनि आयौँ जन्मियौँ हुर्क्यौँ हामी जन्मिन्छौँ मर्छौँ जान्छौँ हाम्रो केही नाम नै इतिहास छैन त्यही भएर यहाँ शिवपुराण भन्छ मनुष्यको जीवनभन्दा मनुष्यको विवेक ठुलो हो विवेक र त्यही विवेकले मानिसलाई के गराउँछ अमर बनाउँछ कि मानिस त 100 वर्षसम्म बाँच्ला यो शरीर त 100 वर्षसम्म बाँच्ला तर त्यसको विवेकको सदुपयोग गरियो भने हजारौँ लाखौँ वर्षसम्म त्यो व्यक्तिको संसारमा नाम रहन्छ अमर रहन्छ त्यही भएर मनुष्य भन्दा ठुलो विवेक ठुलो हो र पुराण अगाडि भन्छ र विवेक पछि सबैभन्दा ठुलो विवेकले प्राप्त गर्ने अन्तिम लक्ष्य भनेको के हो त भन्दा परमात्मा ठुलो विवेक ज्ञान प्राप्त मैले गरेँ र ज्ञानको परम लक्ष्य भनेको के ईश्वर प्राप्त गर्ने त्यही भएर शास्त्र भन्छ धनात् धर्म ततः सुखम धनबाट सुख हुने होइन धनबाट धर्म हुन्छ धनबाट परोपकार हुन्छ धनबाट मानव जीवन हामी जुन जन्मिएका छौँ नि यो मानव जीवन अमर बन्छ त्यही भएर परमात्मा प्राप्त गर्नु नै जीवनको सबैभन्दा अन्तिम लक्ष्य हो गौरी शङ्कर भगवानको भनेर आज सौनकादि ऋषिहरूका प्रतिमा सुतजी आज्ञा गर्दै जाँदा आज सुतजी सौनकादि ऋषिहरूका मार्ग अगाडि प्रश्न गर्नुहुन्छ त्यो परमात्मालाई प्राप्त गर्ने बाटो कतिवटा छ है परमात्मालाई प्राप्त गर्ने त्यो ईश्वरलाई पाउने मार्ग कतिवटा छन् प्रभु आज्ञा गर्नुहोस् भनेर भन्दा जस्तै यहाँबाट हामी ट्राफिक चोक जानु पर्यो हेर्नुहोस् त कुन बाटो जाने नीलकण्ठको गेटबाट निस्किनुहोस् कतिवटा गल्ली छन् है विभिन्न गल्ली हुँदै विभिन्न बाटो हुँदै ट्राफिक चोकमा पुग्नको लागि हामी धेरैवटा बाटोबाट ट्राफिक चोकमा पुग्न सक्छौँ त्यस्तै प्रकारले परमात्माको धाममा पुग्नको लागि पनि 8 बाटो बताइएको छ जम्मा जम्मा अब त्यो 8 बाटो मध्येबाट जुन भक्तलाई जुन बाटो सजिलो लाग्छ अथवा सजिलो नलागे पार कहिलेकाहीँ कुनै भक्तहरू अलिकति लामो बाटो पनि घुमेर जान्छन् कि अझ बुझ्ने भाषामा भनौँ यहाँबाट ट्राफिक चोक जानको लागि सायद यही सुख नगरै भएर जान सबभन्दा नजिक पर्छ होला होइन यहाँबाट जान हिल पार्कको त्यो गेट सिमबाट तर कोही भक्तले भन्नु होला होइन म त यहाँबाट निस्केर यता यो बिच क्याम्पतिर गएर यताबाट चौडा गएर घुमेर अनि त्यो उता प्रदर्शनी हुँदै उताबाट जान्छु भनेर जाने ट्राफिक चोक जाला उसको मनमा के लोभ होला ट्राफिक चोक जान त छ आज त्यहाँ प्रदर्शनी पनि लाग्छ कतिको गेट बनाएर छ त्यो पनि हेरेर जान्छु राजमार्ग चौडामा त्यो पुल बनाउँदै थिएँ आकाशी पुल त्यो पनि हेरेर जान्छु अनि त्यही नजिकै भान्जाको दोकान छ त्यो भान्जालाई पनि यसो हात हल्लाउँदै जान्छु अनि त्यसै बाहनामा म यताबाट गएपछि त भइगयो नि जान त आखिर त्यही छ हेर्नु जाने बाटो त्यही हो तर आफ्नो स्वार्थ कता छ आफ्नो लाभ कथा छ आफूलाई कुन बाटो जाँदा शरीर र आनन्दता हुन्छ हामी त्यही बाटो रोज्छौँ र त्यस्तै प्रकारले भक्तहरूले पनि परमात्माको मन्दिरमा जानलाई परमात्माको मुक्तिको धाममा जानको लागि 8 बाटा छन् ती बाटा रोज्छन् भनेर आज्ञा गर्दा आज सौनका ऋषिहरूका प्रतिमा सुत आज्ञा गर्नुहुन्छ यसैलाई अष्टकाण्ड भनिन्छ 8 माटो है 8 मार्ग ती बाटोहरू मध्येमा के हुन् त पहिलो मार्ग रहेछ ज्ञानको मार्ग ज्ञान मार्ग जसले ज्ञानको वेद पाठ गरेर वेदको अध्ययन गरेर ज्ञानको माध्यमबाट प्रभुलाई प्राप्त गरिन्छ त्यो ज्ञानको मार्ग रहेको छ अर्को कर्मको माध्यम कर्म कार्यको माध्यमबाट प्रभुको कर्म काण्डको माध्यमबाट प्रभुलाई पूजन गर्नु दोस्रो मार्ग तेस्रो मार्ग छ हठ मार्ग कहिलेकाहीँ हामी यो बोलबम जान्छौँ नि आमाहरू
बोलबम जाँदा खुट्टामा एकदम खाला गएर काटी गडेर खुट्टा चाहिँ पसिनै खुनै खुन भएर खोच्याउँदै हिँडेको देख्छौ नि, यो के मार्ग हो? यो हठ मार्ग हो। हठ मार्ग, हठ मार्ग भनेको जिद्दी, भगवान तैँले मलाई यो दे होइन भने म मर्न पनि तयार छु। एकदम जिद्दी, आफ्नो शरीरलाई गलाएर, आफ्नो शरीरलाई दुःख दिएर, आफ्नो शरीरलाई कष्ट दिएर, भगवानसँग लडेर, जिद्दी गरेर, जस्तो प्रकारले एउटा बच्चाले आमासँग भन्छ आमा दिनै पर्छ भनेर रुन्छ, कराउँछ, हट गर्छ, त्यस्तै प्रकारले भक्तहरूले हठ मार्गबाट पनि ईश्वरलाई प्राप्त गर्नुहुन्छ। हठ मार्ग कस्तो कस्तो वर्णन आउँछ शिव पुराणमा, साधुहरू तलबाट आगो बालेर खुर्सानी त्यसमा राखेर, सरसिउ राखेर, माथिबाट झुन्डिएर भगवान शिवजीको ओम नमः शिवाय नाम जपेर तपस्या गरे। कसैलाई त्यो बाटो सजिलो लाग्यो भने, कसैलाई त्यो बाटो कले सक्छ र यस्तो खुर्सानी तापेर अहँ सकिँदैन, यो बोलबमको यात्रा यस्तो खुट्टा काटेर हिँड्न सकिँदैन भने कसैले, उनीहरूले के गरे? भगवान शिवजीलाई घरमै पूजा गरेर बसे, कर्मकाण्डको विधि अपनाए, र कसैले के गरे? योगको माध्यम अपनाए। यो के आजकल आजकल गराइन्छ नि, यो योगको बाटो, यो योग त योगको फेरि आठवटा, योगमा पनि आठवटा कुरा हुन्छन्। अहिले गर्ने त यो योग त व्यायाम मात्रै हो है, अहिले गर्ने यो योग व्यायाम भन्छु म यसलाई। योगका आठवटा बाटो छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, र त्यस मध्येमा आसन मात्रै गराइन्छ आजभोलि, यम नियम छैन, प्राणायाम प्रत्याहार धारणा र समाधि अवस्थामा पुगिँदैन। तर जुन सच्चा योगी हुन्छन्, सच्चा परमात्माका भक्तहरू हुन्छन्, उनीहरूले योग मार्गबाट प्रभुलाई प्राप्त गर्दछन् भनेर भन्दा अर्को बाटो के छ त प्रभु भनेर भन्दा तिरस्कारको भावना, प्रभु प्रति अत्यन्त तिरस्कार, शत्रुताको भावना, शत्रु सम्झेर भगवान्लाई प्राप्त गर्ने बाटो। कसले गर्यो शत्रुताको भावना? सबै राक्षसहरूले गरे। हेर्नुहोस् त, कंसले के गर्यो? कृष्णलाई शत्रु मानेन, रावणले रामलाई शत्रु मानेन, हिरण्यकश्यपु र विष्णुलाई शत्रु मानेन त। तिरस्कारको बाटोबाट जुन प्राप्त गरिन्छ त्यसलाई तिरस्कार मार्ग भनिन्छ। र अर्को बाटो छ काम प्रेमको भावना। काम प्रेमको माध्यमबाट कसले प्रभुलाई प्राप्त गर्यो? गोपिनीले कृष्णलाई प्राप्त गरे। यशोदाले आफ्नै घरमा आफ्नै स्तन प्रभुलाई चुसाउन पाए। राधिकालाई आज वृष भानुले घरमा पाए। कामको भावनाले आज मेनकाले पार्वतीलाई पाए। प्रभु प्राप्त गर्ने माध्यम र सखाको भावना। अर्को बाटो छ सखा, सखी तिमत्वा प्रसवम यदु, साथी मानेर पनि प्रभुलाई पुकार गर्न, साथी मानेर ईश्वरलाई कसले प्राप्त गर्यो भन्दा सुदामाले पाए। सुदामाको कथा हेर्नुहोस् त, साथी होस् त त्यस्तो साथी होस् कि, सायद सुदामाको कथाको बारेमा एउटा कथा हजुरहरूले, सुदामाको कथा त धेरै सुन्नु भएको होला धेरै ठाउँमा, तर सुदामा कस्तो साथी थिए उनको त्यो गहिरो रहस्य सायद कमै सुन्नु भएको होला। साथीको भावनाले अर्जुनले भगवानलाई प्राप्त गरे, साथीको भावनाले। र यस आठवटा बाटो मध्येबाट मैले अघि भनिसकेँ हामीलाई ट्राफिक चोक जानु छ, हामीलाई कुन बाटो सजिलो लाग्छ हामी त्यही बाटो रोज्छौँ। भक्तहरूले पनि आफूलाई कुन बाटो सजिलो लाग्छ त्यही बाटो रोजे। कसैले लाग्यो प्रभुसँग शत्रुता गरेर भगवान्लाई छिटो पाइन्छ, रावण कुम्भकर्णले शत्रुताको भावनाले भगवान्लाई रोजे। आज द्रौपदीले प्रेम भावले रोजे, अर्जुनले सखा भावले रोजे, सुदामाले सखा भावले रोजे। सुदामाको कथा म यहाँ गर्दिनँ किनकि शिव पुराणमा छ, तर मैले त्यो प्रसङ्ग तपाईँहरूलाई यहाँ मलाई भन्न उचित लाग्यो। सुदामाले किन दरिद्री हुनु पर्यो सायद तपाईँहरूले कथा सुन्नुभएको छ होला। जङ्गलमा जब जाँदा गुरु आमाले चना खान दिएकी थिइन् होइन, त्यो कथा सुन्नुभएछ नि। कृष्णलाई नदिइकन सुदामाले चना खाएका थिए हो, भागवतमा धेरैचोटि सुन्नुभएको छ। सुदामाले चना खाएकै थिए र कृष्णसँग झुटो बोलेकै थिए कि यो चना पोखियो भनेर,
तर पोखिएको थिएन आमाहरू, त्यो चना सुदामाले आफै खाएका थिए। अब त्यो चना कहाँबाट आयो त? गुरु आमाले दिनुभएको थियो। गुरु आमाको त्यो घरमा चनाको पोको कहाँबाट आएको थियो? वृन्दावनमा हाम्रा गुरुले कथा भन्दा यो कथा भन्नुहुन्छ। एक दिनको कुरा, एउटा मन्दिरमा भगवान हनुमानजीको लागि प्रसादको लागि चना भिजार राखिएको रहेछ। हेर्नुहोस्, चना भिजार राखिएको रहेछ। चोरहरूले आएर चोरेछन् त्यो चनाको पोको। ब्राह्मणकी पत्नीले श्राप दिएछन्, जसले यो चना खान्छ, जसले यो चना खानेछ ऊ जीवनभरिसम्म दरिद्री हुनेछ, जीवनभरि दरिद्री हुनेछ। चनामा श्राप परे हुनेछ। त्यो श्राप चोरले चोरी गरेर लिएर जाने सामानको साथमा त्यही बाटोबाट जाँदै रहेछ जहाँ शान्ति पनि गुरुको आश्रम थियो। अरू सामान त चोरेर लिएर गयो, चना चनाको पोको त्यहीँ खसेछ बाटोमा। कसैलाई लाग्यो यो चना यही गुरुकुलमा पढ्ने विद्यार्थीहरूलाई लगेर दिए भने यिनीहरूले खान्छन् बिचारा, खाना त्यहाँ केही छैन भनेर भेट्याएको त्यो चनालाई गुरुकुलमा लगेर छोडेका थिए। अब भन्नुहोस् त्यो चना कस्तो थियो? श्रापित चना थियो। ब्राह्मणकी पत्नीले संकल्प गरेर त्यो चना हनुमानलाई चढाउन राखेको चना आज हरायो। ब्राह्मणकी पत्नीले हातमा संकल्प लिएर त्यो चनालाई श्राप गरेकी थिइन्, अनि त्यही चना आज गुरुकुलमा गयो र त्यही चनाको पोकालाई आज कृष्ण र सुदामा जब जङ्गलमा दाउरा काट्न जाँदै थिए नि, गुरु आमाले भन्नुभयो, बाबु हो तिमीहरूलाई भोक लागला, यही चना खाऊ, यही चना तिमीले खानु। गुरु आमाले दिन त दिनुभयो, चनाको पोको जसै सुदामाले साते आँखाबाट बर्र आँसु आउँछन्। अरे गुरु आमा, हजुरलाई थाहा छैन यो चना त श्रापित चना हो। आँखाबाट आँसु झर्छन् सुदामाका। सुदामाले भन्छन्, मनमनै भन्छन्, यो चना म मेरो कृष्णलाई दिउँ त कसरी दिउँ, नदिउँ त कसरी दिउँ, दिउँ भने जीवनभरि उरा म दरिद्री भन्छौ, नदेऊ भने भगवानलाई भोग नलाइकन भगवानको अगाडि झुठो बोलेर कसरी भगवानलाई नदिइकन मैले यो चना खाऊ। सुदामालाई साह्रै पिर पर्यो। धेरै बेरसम्म मनमा विचार गर्नुहुन्छ यो चना कृष्णलाई दिउँ कि नदिउँ। अन्तिममा निर्णय गर्नुहुन्छ, हुँदैन, यो चना मेरो कृष्ण, मेरो बालकृष्ण, मेरो भगवान, मेरो साथीलाई म दिन सक्दिनँ। यो चना म एक्लै खान्छु, किनभने यो चना जसले खान्छ ऊ दरिद्री हुन्छ। बरु म जीवनमा जति कष्ट, जति दुःख, जति बन्धन छ, जति पीडा छ म नै सहन्छु, मेरो साथीलाई कुनै कष्ट नहोस्, मेरो साथीलाई कष्ट नहोस्। कृष्ण भुटामा चढ्नु भएको थियो, यही मौका हो। कृष्ण तल झर्यो भने चना माग्छ, एउटा पनि चनाको गेडा कृष्णले खायो भने दरिद्री हुन्छ। कृष्ण, म दरिद्री भएर त केही भएन, जगतको पिता नै दरिद्री भयो भने संसार नै दरिद्री हुन्छ। सुदामाले त्यो चना, पानी परिरहेको थियो, एक्लै सबै खानुभयो, एक्लै सबै खानुभयो। कृष्ण झर्नुहुन्छ बुट्टाबाट, भन्नुहुन्छ, साथी, गुरु आमाले दिएको त चना खोइ, कहाँ गयो त्यो चना? अब यो कुरा कृष्णलाई मैले कसरी भनौँ? श्राप परेको चना हो भनेर कृष्णलाई भनौँ भने पनि मन दुखाउँछन्। नभनु भने कृष्णले मसँग सदाको लागि सम्बन्ध तोड्छन्। आजसम्म झुटो नबोलेको भगवान्सँग, आजसम्म झुटो नबोलेको मेरो साथीसँग जीवनमा पहिलोपटक झुटो बोल्छु। जे होस्, मैले यो कुरो मेरो भगवानलाई भन्दिनँ, मेरो सखा उसको उन्नति होस्, ऊ सुखी रहोस्, मैले मेरो भगवानलाई भन्दिनँ। सुदामाले त्यो कुरो भनेन। यो हो सखाको भाव, आफूले दुःख पाएर, आफू जीवनभरि त्यति कष्ट पाएर पनि सुदामाले आफ्नो सखा, आफ्नो साथीको भलो चिताए।
यो सखा भाव हो के भक्त, यो साथीको भाव हो। आजभोलि त के छ, साथी बनाइन्छ नि हामी स्वार्थको लागि के? यत्रो साथीलाई बनाउनु त धनी छ, परेको बेलामा यसो दुई चार पैसा गएर खर्च गरिदिन्छ स्वार्थी भावनाले। तर सुदामाले कहिल्यै पनि भगवान् त्यति धनी हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, एक पटक पनि गएर कहिले केही कुरा मागेन। बालकृष्ण भगवानको भनेर आज आज्ञा गर्दा आज सनका ऋषिहरूका प्रति सुतजी आज्ञा गर्नुहुन्छ। प्रभु, हामीले अगाडिको अध्यायमा धेरै प्रकारका कथाहरू सुन्यौँ प्रभु, तिरस्कारको माध्यमबाट कुन कुन राक्षसले भगवान्लाई प्राप्त गरे त? शत्रुताको माध्यमबाट भगवान् शिवलाई प्राप्त गर्ने राक्षसहरू ती को को थिए? मलाई ती सबैको आज्ञा गर्नुहोस् भनेर आज्ञा गर्दै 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 जाँदा शिव शृणु व्यास महाप्राज्ञ सरितम् शशिमौलिनः यथा ददाह त्रिपुरम् बाणैनेकेन विश्वहृद्। आज सनका ऋषिहरू भन्नुहुन्छ, हे सुत हो, सुन त, प्रभुले पहिले तारकाक्ष विदुनमाली कमलाक्ष नाम गरेका त्रिपुरासुरको संहार गर्नुभयो भनेर भन्दा को थिए ती दैत्य, कसका छोरा थिए, यो सबै मलाई आज्ञा गर्नुहोस् भनेर भन्दा तारकाक्ष विदुनमाली र कमलाक्षको जीवन चरित्र वर्णन गर्दै भन्नुहुन्छ, ब्रह्माको जब सृष्टि भयो, ब्रह्माले देव र दानवको सृष्टि गर्नुभयो, त्यही मध्येबाट तारकाक्ष विदुनमाली र कमलाक्ष तारकासुरका पुत्र भए। हेर्नुहोस्, तारकासुरका पुत्र आफ्नो पितालाई कुमारले मारेको देख्दा यिनीहरूले पनि के लाग्यो भन्दा, हामीले ब्रह्माको तप गर्छौँ, तारकासुर तारकाक्ष विदुनमाली कमलाक्ष नाम गरेका दैत्यले भगवान ब्रह्माको तप गर्दा भए र भन्छन्, हे ब्रह्माजी, हामीबाट प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य वरदान दिनुहोस् भन्दा, हुन सक्दैन, संसारमा आइसकेपछि सबै मर्नुपर्छ, संसारमा आएका जीव कोही पनि अमर हुन सक्दैन भनेर आज्ञा गर्दै जाँदा, यो कथा हजुरले स्वस्थानीमा सुने भन्दा अलिकति फरक परिकृतिको छ। हेर्नुहोस्, किन? कल्प फरक हो, स्वस्थानीको कल्प र यो कल्प कथा फरक छ। र आज तीन त्रिपुरासुर दैत्यले भन्छन्, प्रभु, अमर हुने यदि वरदान हामीलाई दिन सक्नुहुन्न भने हामीले तिनवटा पुर निर्माण गरौँ, पहिलो पुर सुनको होस्, दोस्रो चाँदीको, तेस्रो फलामको पुर भइजाओस्। अनि कसरी मर्ने त तिमी, त्यो पनि त तिमी आफै मुखबाट भनेर भन्दा, दिव्य 80,000 वर्ष पुरा भइसकेपछि एक पलको लागि ती तीन पुर एकै लाइनमा आएर जम्मा हुन्। त्यही बेलामा कोही विष्णु भक्तले सम्पूर्ण संसारको शक्तिलाई एकत्र गरेर एकै बाणले जसले हामीलाई संहार गर्न सकौ, उसैले मात्रै हामीलाई संहार गर्न सकोस्, होइन भने हामी कहिल्यै नमरौँ, यस्तो भर मागे हुन्छ त जाऊ भने भए। आशीर्वाद पाएपछि हेर्नु, यिनीहरू असाध्यै शिवका भक्त थिए, शिवको पूजा गर्ने। अब यिनीहरूलाई थाहा छ कि विष्णुको भक्त संसारमा शिव बाहेक अरू कोही पनि छैन, भगवान विष्णुको पूजा विष्णु बाहेक कसैले गर्दैन। अब त्यही भएर अब के गर्ने त भन्दा, शिवको पूजा गर्ने घरमा नित्य भावले भगवान शिवजीको पूजा गर्न थाले। भगवान शिवजीको पूजा गर्न थाल्छन्, बडा अघोरका साथमा भगवान शिवलिङ्गको स्थापना गरेर दिव्य भावले भगवान शिवजीको नित्य घरमा रुद्राभिषेक गर्ने, भगवान शिवका दिव्य कीर्तन आदि गर्न लाग्दा भए। अनि यिनीहरूले एउटा पाप कर्म पनि के गर्न थाले भने, भक्त देवताका पत्नीहरू अप्सराहरूलाई लगेर आफ्नो त्रिपुरमा लगेर थुनेर राख्न थाले, र तिनैजनाले अनेक प्रकारका कुकर्महरू गर्दै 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 गए। अब के गर्ने त, बडा गाह्रो पो भयो। देवताहरू गए ब्रह्मासँग, ब्रह्मा विष्णुसँग जानुहुन्छ र विष्णुले एउटा उपाय निकाल्नुहुन्छ, आफ्नो जैन मत प्रकट गरेर जैन धर्मको सृजना गरेर
आज त्रिपुरमा जानुहुन्छ भन्नुहुन्छ बाबु यसरी मूर्ति पूजा गरेर हुँदैन यो मूर्ति पूजा गर्ने भनेको त मूर्खले हो जैनमत सृजना गर्नुभयो र मूर्ति पूजाको विरोध गरेर आज विद्युन माली र कमलाक्षले हेर्नुहोस् मूर्ति पूजा गर्न छोड्यो तर मैले छोडेनन् आज भगवान शिवको पूजा गर्न छोडिसकेपछि ब्रह्मा विष्णु सबै देवताहरू सबै ऋषिहरू मिलेर कैलाश पर्वतमा जाँदा भए कैलाशमा गए हेर्नुहोस् र भगवान कैलाशमा गएर भगवान शङ्करसँग बडा दिव्य भावले बडा दिव्य भावले भगवान शिवको वन्दन गर्न थाल्छन् बडा दिव्य भावले भगवान शिवजीको प्रार्थना गर्छन् हे भगवान शङ्करजी किन आयो भक्त हो तिमीहरू भन त तिमी किन आयो के अप्ठ्यारो पर्यो तिमीहरूलाई भन भनेर भन्दा आज देवताहरू बिन्ती गर्छन् प्रभु कैलाशमा बस्ने हे भगवान भोलिनाथ तिनवटा दैत्य रहेका छन् स्वर्ग मर्त्य पाताल जस्तो तिनवटा लोक बनाए अन्तरिक्षमा बस्छन् आकाशमा बसेर त्यहाँबाट लुकी लुकी हाम्रा पत्नीहरूलाई लैजान्छन् सबै लोक जितिसके प्रभु अब हामीलाई मार्न मात्रै बाँकी छ प्रभु हामी कहाँ गएर बच्छौँ प्रभु हाम्रो रक्षा गर्नुहोस् भनेर आज 33 कोटि देवताहरू ब्रह्मा विष्णु सबै गएर भगवान कैलाशमा भगवान शङ्करको प्रार्थना गर्न थाल्दा भए कैलाशैमा शिव पार्वती कैलाशैमा हो शिव पार्वती माथि कैलाश पर्वतमा बसे शिव पार्वती माथि कैलाश पर्वतमा बसे शिव पार्वती माको छाला बिछ्याई भुइँमा स्वर्ग तर भक्तहरू सबैले बडा प्रेमले ताली बजाऊ उठेर नाचेका नाच्नु भएको छ बसेका पनि बसी बसी नाच Yeah.
विशेष अनुरोध छ किनकि यहाँ दान हामीले करले हुँदैन रहरले हुन्छ हामी त्यो भाव मात्र जागृत गरिरहेका छौँ विशेष अनुरोध गर्न चाहन्छु र सँगसँगै यस विद्यालयका प्राचार्य ईश्वरानन्द कडेलज्यू जसले रु 11,111 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ एकपल्ट जोरदार सम्मान कल्याण होस् शुभ होस् लाभ होस् र सँगै सुद्योधन गाउँपालिका कपिल वस्तु निवासी हरिचन्द्र साईकी पनि ममता भई माता 84 वर्ष चन्द्र दर्शनको पार गरेको उपलक्ष्यमा विशेष भण्डारा विशेष पूजन कार्य हुँदैछ 7 गते सम्पूर्ण भक्तहरू जसले टेलिभिजन हेर्नुभएको छ 7 गते विशेष कार्यक्रम भएको हुँदा सबैलाई विशेष उपस्थिति यद्यपि भोलि पनि कार्यक्रम छ पर्सि पनि छ हरेक दिन विशेष अब हाँस्नु जो हाँस्छ ऊ 100 वर्ष बाँच्छ र अब ओम नमः शिवाय नलेख्नेहरूले एकचोटि हात उठाउनु अब यहाँहरू सबैले एउटा न एउटा लिएर जानुहोला शिवनाम पत्रमा दान गर्नुपर्छ भन्ने छैन तर ओम नमः शिवाय 111 सम्पूर्ण नगरीको सम्पूर्ण जगतको भगवानको बन्दे बाबु
विष्णु भगवान हो। अरे प्रहलाद, मैले तलाई फिर देखि गोल्टाएर मार्नु कोसिस गरे, तो मरिनस्। भुजाले हात्तीको खुट्टाले कचाक फुटुक किचाएर मार्नु कोसिस गरे, तर पनि तो मरिनस्। विषालु सर्प दसाएर मार्नु कोसिस गर, तर पनि तो मरिनस्। मेरी आफ्नै बहिनी होलिकाको भागमा अघि स्वाहा मारेर मार्नु कोसिस गरे, तर पनि तो मरिनस्। वा मेरो पुत्र बलियो छ, मेरो पुत्र शक्तिशाली छ। वा अरे बन्देन ब्रह्मदेव देखि हिरण्य कश्यपले वरदान पाएको थियो, विष्णु पनि त्यही थिए, महादेव पनि त्यही थिए, तर पनि ब्रह्मदेवले मलाई वरदान दिएको थियो। अरे हिरण्य कश्यप हो, जा सम्पूर्ण नगरीमा गएर एक क्षत्रिय राज गर भनेर कुनै पनि दिन रात न कुनै तल न कुनै माथि मेरो मृत्यु नहोस्, मलाई कसैले मार्नु सक्दैन हे पुत्र जी। मेरो भगवानको भन त्यही त यही त फरक छ, हजुरले मलाई मार्न पठाइरहेको छ, तर मेरो भगवान उही नारायण विष्णु आएर हजुरले मार्न पठाएको मलाई बचाएर पठाइदिनुहुन्छ। यो कस्तो खाले संस्कार, आज मेरो पुत्र मेरो भटासीको दुश्मनको नाम दब्दैछ, जसले छल गरेर मार्यो एउटा सुँगुरको वेश धारण गरेर, त्यस्तो दुश्मनको नाम वा। ठिक छ बाबु, यदि तेरो भगवान साँच्ची नै छ भने भन, तेरो भगवान यहाँ छ, तेरो भगवान यहाँ छ, त्यहाँ पनि हुनुहुन्छ, तेरो भगवान यहाँ छ, त्यहाँ पनि हुनुहुन्छ, तेरो भगवान कता कता छ भन। आकाश पाताल माथि हजुरमा पनि मेरो भगवान हुनुहुन्छ पिताजी। म भित्र विष्णु, म भित्र नारायण, म भित्र शासक, अब युग्र चिन्छ। तैले भनेको प्राण विष्णु सर्वलोकको एकमात्र मालिक, यहाँ कथा कोरिन्छ। प्रत्येक शासन गर्ने प्राणीले, जन्म लिने प्राणीले पढ्ने छन्, लेख्ने छन्, सुन्ने छन् कि हिरण्य कश्यपले सम्पूर्ण नगरीमा एक क्षत्रिय राज गर्यो भनेर, त्यो शासनको कुरा। अरे बाबु, यदि तेरो भगवान साँच्ची नै यहाँ छ भने नि, बोला बोला तेरो भगवानलाई, म तेरो भगवानको दर्शन गर्नु चाहन्छु। ए बाबु बोलाइदे, तेरो भगवान यहाँ पनि छैन, हुनुहुन्छ यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ तेरो भगवान। त्यसो भए तेरो भगवानलाई यही खुट्टाले कच्चा कुचो खिचेर पर्खे बाबा। Ei, Maharaj!
गर्न एउटा जङ्गली शेर आयो पानी बजाओ ए जङ्गली शेर जा जङ्गलमा गएर सोधा साझा प्राणीहरूलाई थुर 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 दुःखमा जा मैले सोचेको थिएँ मसँग युद्ध गरेर एउटा हातमा चक्र बोकेर आउँछ भने तर यो के नमुना मेरो तारा भएको छ डर लाग्यो मलाई मेरो खुट्टा लक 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 काम्यो अरे जङ्गली से तैले मलाई चिनेको छैनस् यो सम्पूर्ण जगतको दैत्य कुलको राजा हिरण्य कश्यप हो कसरी भन्न सक्छस् आखिर कति कति कोसिस गर्छ म तिमीको जगत बनाएर देखाउँछु तर आजसम्म सफल हुन सकेको छैन आजभन्दा पहिले म जस्तो मेरो जस्तो रूप देखेको थिएँ कश्यपको एउटा मात्र बनाइ छ शान दिनेलाई शान दिने हो मान दिनेलाई मान दिने हो बचिस तोसँग के थोरै कुरा गर्नु आइ त युद्ध गर्नु Oh!
आज हिरण्यकशिपुको वध गर्नु भए कोही पनि भगवान नृसिंहलाई शान्त पार्न जान सकेन। आज भगवान विष्णुको डर लाग्यो, आज त्यो सिंहको स्वरूप लक्ष्मी फकाउन जानु भएको भगवानले घुर्र गर्नुभयो, लक्ष्मी डराएर भागिन। भगवान शिवजी जानुभयो, शिवजी त पुग्न थाल्नु भएको थियो, साँडेले दगुरायो, सिंह देखेपछि डर्यो। यस्तै प्रकारले भक्त प्रह्लाद गएर भगवानका चरणमा गएर जसरी प्रणाम गर्दा भए, आज भगवानले आफ्ना भक्तलाई अति प्रेम गर्ने भक्तलाई अङ्कमाल उठाउनुहुन्छ। प्रणाम गर्दा भए खुट्टामा, प्रभु आज प्रणाम गर्दछु। आज भक्तलाई आज अत्यन्त प्रेम गर्ने भगवान नृसिंहले भक्तको उद्धार गर्नुभयो भन्ने कथा शिव हरे नम यज्ञ नारायण भगवान हुनाले त्यो बालकको नाम जालन्धर भनेर राखियो, जालन्धर। हेर्नुहोस्, भगवान शिवजीको अंशबाट प्रकट भएको ब्रह्माजीले त्यसलाई गएर शिक्षा दिनुभयो, स्पर्श गर्नुभयो, ज्ञान त दिनुभयो। हेर्नुहोस्, तर ब्रह्माजीलाई त्यो घाँटी गएर अठ्यायो, मार्न थाल्यो। यहाँ के भनेको छ, यावतत्रागतो ब्रह्म सर्वलोक पितामह। शिवजीको आँखाबाट निस्केको तेजबाट जन्मेको शिवजीकै अंश हो भनेर भगवान ब्रह्माजीले गएर ज्ञान दिन थाल्नु भएको, ब्रह्माजीलाई नि गएर घाँटी समाएर मार्न थाले। त्यसै बेलामा ब्रह्माजीका आँसु खस्छन् र ब्रह्माजीको आँसु खसेको देख्दा आज विष्णु भगवान र शङ्करजीको कृपाले गर्दा ब्रह्माजीलाई छोडिदिन्छ। र तत्कालै आज शुक्राचार्य आएर त्यो जालन्धरलाई लिएर जानुहुन्छ र दैत्यको राजा बनाउनुहुन्छ। हेर्नुहोस् त, शिवको अंश हो तर त्यसलाई आज कसले लिएर गयो, दैत्यले। त्यही भएर भनिन्छ, जस्तो सङ्गत पाइन्छ त्यस्तै हामी भन्छौँ कि। त्यही भएर असल परिवारमा हुर्किनुपर्छ। शुक्राचार्यले शिवांशलाई गलत बाटो देखाउन थाले र के भयो त भन्दा, अब यसको विवाह गरिदिनु पर्यो भनेर अथाम बुद्धिमा समाहुय कालनेमी महासुरम वृन्दाभिधाम सुताम तस्य तद्भार्या तमया सयद। शुक्राचार्यको सल्लाहले कालनेमीकी छोरी वृन्दासँग आज जालन्धरको विवाह हुँदो भयो। वृन्दा र जालन्धरको जसरी विवाह भयो, वृन्दा अत्यन्त सती, सदैव भगवानको पूजा गर्ने, सदैव भगवानसँग नित्य भावले आराधना गरेर माता पार्वती आदि देवीहरूको नित्य पूजा गरेर पतिव्रता धर्मको पालना गर्ने वृन्दा। हेर्नुहोस्, पतिव्रता धर्म समानको संसारमा कुनै पनि धर्म छैन।
अत्यन्त शक्तिशाली धर्म जसले पतिव्रताको नियम पालन गर्दछ उसले दिएको श्राप लाग्छ हेर्नुहोस् है धर्म शर्म केही गर्न छैन मन्दिर जान छैन बुढालाई गाली गरेको गरे गर लौ जा मैले श्राप दिएर केही लाउन त्यस्ता दिएको श्राप अलिकति श्राप दिन त शक्ति चाहिन्छ क्या शरीरमा है शक्ति शक्ति केही छैन श्राप दिएँ अरे श्राप दिनलाई तपस्या चाहिन्छ आज वृन्द अत्यन्त शक्ति सम्पन्न ज्ञानी भगवान शिवको अत्यन्त भक्तिभावले तपस्या गर्ने र यहाँ के भयो त आज दैत्यको सेनापति दैत्यको सभामा रहेका सबै दैत्यहरू बसेका थिए राहुको टाउको काटेको देखेर कसले तिम्रो यो टाउको काट्यो भनेर सोधा देवताहरूले समुद्र मन्थन गर्दा विष्णुको छालद्वारा मेरो टाउको ए त्यस्तो हो म ती सबै देवताहरूलाई जित्छु भनेर जालन्धरले के गर्यो त भन्दा स्वर्गलाई जित्यो आज ब्रह्मलोक जित्यो वैकुण्ठ पनि जित्दो भयो शिवको शक्ति शिवको आँखाबाट प्रकट भयो कसले पो जालन्धरलाई हराउने हेर्नु यता सती दुलै त्यति सती थिइन् अनि भगवान् शिवको अंशबाट जन्मेको कसले पो मान सकोस् अत्यन्त बलवान श्रीमतीको बल त छँदैछ शिवको अंश शरीरमा छँदैछ कसैले पनि पराजित गर्न सकेन गौरी शङ्कर भगवानको र आज देवताहरू भाग्दा भए राक्षसहरूले भन्छन् राक्षसहरूले के भने त हेर्नु जालन्धर अहिलेसम्म शिवप्रति कुदृष्टि लगाएको थिएन पार्वतीप्रति यसले कहिल्यै कुदृष्टि लगाएको थिएन आज त्यहाँनिर मोह वर्णन नारदजीले मोह वर्णन गर्नुहुन्छ जालन्धर कहाँ आउनुहुन्छ भन्नुहुन्छ जालन्धर तिमी जहाँ बसेका छौ नि यो भन्दा पनि संसारमा सुन्दर ठाउँ छ तिम्री पत्नी भन्दा पनि संसारमा कोही देवी अत्यन्त सुन्दर रहेकी छन् को हो कहाँ हो त्यो ठाउँ कैलाश हो त्यो देवी भनेको पार्वती हुन् ए हो र संसारको सबैभन्दा राम्रो ठाउँ त मसँग पो हुनुपर्ने हो त हेर्नुहोस् त लोभी व्यक्तिले के गर्छ लोभले गर्दा नै त्यसको पतन हुन्छ के जालन्धरले वैकुण्ठ जित्ने बेलासम्म त भगवान् शिवजीले त्यसलाई केही गर्नुभएको थिएन यसले के गर्यो संसारका सबै नारीहरूलाई मेरी पत्नी हुनुपर्छ भनेर सबैको सतीत्व नाश गर्न थाल्यो सबैमाथि सङ्कट पर्यो र गर्दा गर्दै त अब त्यसले जगन माता पार्वती माथि पनि कुदृष्टि लगाउन थाल्यो जगन माता पार्वती माथि कैलाशमा आक्रमण गर्नको लागि राहुलाई पठाउँछ राहु गयो दूत भनेर भगवान् शिवजीले भन्नुहुन्छ राहु त जहाँबाट आएको त्यहीँ फर्केर जा तर आज राहुले भन्दछ म संसारको स्वामी आज जालन्धरको सेवक हुँ तिमीले यदि कल्याण चाहन्छौ भने तिम्री पार्वतीलाई खुरुक्क जालन्धरसँग पठाइदेऊ जसै भगवान् शिवजीले यो सुन्न थियो आँखाबाट भगवान् शङ्करको काल स्वरूप एउटा विशाल डरलाग्दो स्वरूप प्रकट हुँदो भयो विशाल डरलाग्दो स्वरूप प्रकट भयो र त्यहीँनिर भगवान् शिवले जसै त्यो राहुलाई भस्म पार्न थाल्नुभएको तुरुन्तै राहुले भगवान् शिवका चरणमा जान्छ प्रणाम गर्छ प्रभु मेरो रक्षा गर्नुहोस् प्रभु मलाई भगवान् विष्णुले पहिले आदि शरीरको बनाउनु भएको छ मैले त जुन जालन्धरले जुन कुरो भन्न पठायो प्रभु म त त्यही कुरा भन्न आएको मेरो दोष के हो र म भने पनि तपाईँको हातबाट मर्ने नभने पनि जालन्धरको हातबाट मर्ने म त दुःखमा म त हुलाकी पो हो प्रभु आज भगवान्ले विचार गर्नुहुन्छ ओहो तिमीले भनेको ठिकै हो आज भगवानको तो कालरोभ भगवानको कीर्तिमुख नामले प्रसिद्ध भयो बोलि कीर्तिमुख भगवानको सुनाए देव स्वामी यही मंत्र सुनाए
परिचित महाराज यही ज्ञान पाए परिचित महाराज यही ज्ञान पाए ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय वासुदेवाय भजन वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय बुटवल सात निवासी प्रदीप गिरी 15 प्रदान गर्नु भएको छ सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु आज मीना गिरीज्यूलाई सँगसँगै श्रद्धा श्रद्धालु भक्तजन बीचमा श्रद्धा रूपा महोत्रा पुनाराम गेवाली बले टक्सार रुरु इन्दिरा नेपाल बुटबल चार तेज प्रसाद अर्याल पाल्पा रामपुराज यज्ञमा दान गर्नुभयो उहाँहरूलाई हार्दिक सम्मान जसले आएर कथा सुन्नुभयो भगवानको भक्तिमा र यो एउटा अवसर पनि हो भगवान्लाई सम्झिने अवसर के साना साना नानी बाबुहरूलाई ओम नम शिवाय लेखेर शिवनाम पत्रमा यदि हर बुद्ध टेलिभिजनबाट 8 बजे साँझ कहिलेकाहीँ 8:15 पनि भएको छ र सँगै युट्युबबाट सामाजिक सञ्जाल युट्युबबाट पनि गरेर जुन कलश धर्म लैजानाले आयु आरोग्यको मात्र होइन भूतप्रेत पिचास आदिको तत्त्वहरूले छल गर्न सक्थे त्यो कलश यज्ञका मूलकर्ताज्यू अग्रभागमा आइदिनु होला बाबा कुलानन्द बाबा आमा विशेष सभा र बाल बटुकहरू नीलकण्ठ बाबाको आरती चन्द्रमा मनसो दात चतुः सूर्यो अजायतः श्रोतात्वायुषपाणशमुखादगिरजायतः ॐ जय नीलकण्ठ भगवान् प्रभु जय नीलकण्ठ भगवान् जय जय करुणा सागर जय जय करुणा सागर जय जय निभा ॐ जय नीलकण्ठ भगवान् शिरमा चन्द्र सुशोभित अविरल गङ्गा पक्षिन् प्रभु अविरल गङ्गा पक्षिन् कर्मात्रिशुलटमरु हृदय बसति दिविधन् ॐ जय नीलकण्ठ भगवान् देवादिदेव महादेव व्यापक छौ जगमा ॐ जय नीलकण्ठ भगवान् अनाथ कनाथ हो भोली आशुतोष भी
कर प्रभु आशुतोषाधि कर गणेश कुमार हरे राम हरे राम हरि हरि हरे राम हरे कृष्णा हरे राम हरि हरि एक दिन तो जाने हो संसार छोड़ेरा हरे राम हरे कृष्णा हरे राम हरि हरि पिंजाड़ा तोड़ेरा पंछी उड़ेरा लान्छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर जस्तै गर्दै छन् मान्छेले मर्दिना